हेलो एन्ड नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ। आज हामी अल्कोहोल्स च्याप्टरबाट क्विकनेस रिएजेन्टको बारेमा पढ्नेछौँ डिटेलमा र कस्तो कस्तो खाले क्वेसन्सहरू एक्जाममा सोध्छ र एकदम इम्पोर्टेन्ट खाले रिएक्सन्सहरू होइन भेराइटिज अफ क्वेसन्सहरू सोध्न सक्ने भनेर मैले कम्बाइनली एउटै सिन्थेसिस अफ जस्तै अब सिन्थेसिस अफ प्राइमेरी अल्कोहल, सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल, सिन्थेसिस अफ टर्सियरी अल्कोहलहरूको बारेमा विथ द हेल्प अफ ग्रिगनार्स रिएजेन्टको विथ द हेल्प अफ ग्रिगनार्स रिएजेन्टबाट पढाउने छु र हामी आज स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ के भन्दा अब ग्रिगनार्स रिएजेन्ट के हो त भनेर पढौँ है त। ग्रिगनार्स रिएजेन्टको नर्मल एउटा डेफिनेसन लेखौँ किनभने कहिलेकाहीँ एक्जाममा सोध्छ वाट इज ग्रिगनार्स रिएजेन्ट है त। सो बेसिकली भन्नुपर्दा ग्रिगनार्स रिएजेन्ट भनेको होइन कुनै पनि जस्तै एउटा हेलो अल्केनलाई हामीले होइन म्याग्नेसियम मेटलसँग ट्रिट गऱ्यो भने तर के को प्रेजेन्समा भन्दा चाहिँ ड्राई इथरको प्रेजेन्समा प्रिपेयर गऱ्यो भने हामीले अल्काइल म्याग्नेसियम हालाइड फर्म गर्छौँ भन्नु खोजेको आरएमजिएक्स फर्म हुन्छ भन्नु खोजेको क्या। इफ हामीले अल्काइल हलाइडलाई एमजी मेटलसँग रियाक्सन गऱ्यो भने इन द प्रेजेन्स अफ ड्राई इथर है वी गेट आरएमजिएक्स द्याट इज आर भनेको अल्काइल भइहाल्यो अल्काइल म्याग्नेसियम हेलाइड है। सो अनि यो हामीले अब जेनरली अल्काइल हेलाइडलाई है अल्काइल हेलाइडलाई म्याग्नेसियम मेटलसँग रियाक्सन इन्डिपेन्डेन्ट राइट गऱ्यो भने अल्काइल म्याग्नेसियम हेलाइड बनाउने यो भनेको ग्रिगनार्स रिएजेन्ट हो क्या। सो अब लेख्दा चाहिँ होइन वेन हेलो अल्किन यो अल्काइल हेलाइड भनेको हेलो अल्किन हो नि त। हामी हेलो अल्किन च्याप्टरमा पढिसकेका छौँ है। हजुरहरूलाई बुझ्नु भएको छैन भने त्यो हेलो अल्किनको भिडियोजहरू हेर्न सक्नुहुनेछ। त्यहाँ मैले धेरै कुराहरू पढाएको छु इक्जाम पोइन्ट अफ भ्यूमा सिक्वेन्स टाइपको जस्तै अब रिएजेन्टहरूको सिक्वेन्स टाइपको क्वेसन्सहरू सोध्छ नि इक्जाममा चाहिँ धेरै इम्पोर्टेन्ट टाइपको मैले त्यहाँ एकदम इम्पोर्टेन्ट रिएक्सन्सहरूको बारेमा लेखिदिएको पनि छु हेर्न सक्नुहुन्छ हजुरहरूले। र जस्तै अब हेलो अल्केनलाई हामीले म्याग्नेसियम मेटलसँग ट्रिट गऱ्यो भने अब ल्याङ्ग्वेज त लिन सकिहाल्यो नि त माथिको रिएक्सन बुझेपछि होइन म्याग्नेसियम मेटलसँग के को प्रेजेन्समा भन्दा चाहिँ के हाल्दाखेरि भन्दा चाहिँ ड्राई इथरको छ भने हामी के पाउँछौँ त भन्दा अल्काइल म्याग्नेसियम हेलाइड इज फर्म विच इज नोन एज ग्रिगनार्ड रिएजेन्ट। त्यसैलाई नि ग्रिगनार्ड रिएजेन्ट भनियो। ग्रिगनार्ड रिएजेन्ट है ग्रिगनार्ड रिएजेन्ट। अब हामी चाहिँ है जस्तै अब एउटा इक्जाम्पल लिने यसैमा है खासमा चाहिँ यो हामीले डेफिनेसन लेखेर यता यो तल लेख्ने चलन हुन्छ होइन। अब हामीले एउटा इक्जाम्पल दिने हो भने जस्तै अब CH3 बिआर दिउँ है त। मैले अब यसको नाम के भयो मिथाइल ब्रोमाइड होइन अल्काइल हलाइडको फर्म भयो नि त होइन। अब हेलो अल्किनको फर्ममा लेख्ने हो भने ब्रोमो मिथेन हुन्छ है। त्यस्तै गरी अब एमजी मेटलसँग रिएक्सन गऱ्यो अब हाम्रो के हुन्छ त्यहाँ आरएमजिएक्स भनेपछि CH3 MgBr हुन्छ होइन CH3 MgBr नेमिङ गर्दा यो अल्काइल म्याग्नेसियम ब्रोमाइड भनेपछि अब मिथाइल म्याग्नेसियम ब्रोमाइड हुन्छ यसको नाम है। अब हामीले यसरी बनाउन सक्छौँ ग्रिगनार्ड रिएजेन्ट भन्दा बुझ्नु होला पक्कै पनि है। र यो एकदमै धेरै इम्पोर्टेन्ट छ होइन यो जान्ने जरुरी हो होइन। यो हेलो अल्केन च्याप्टरमा पनि छ ग्रिगनार्ड रिएजेन्ट। र अब हामी चाहिँ अब सिन्थेसिस अफ प्राइमेरी सेकेन्डरी एन्ड टर्सियरी अल्कोहल हेर्छौँ र इक्जाममा सोध्ने अब एउटा इथानोइक एसिडको लाई सिन्थेसिस गर्ने पनि सोधिरहेको हुन्छ भन्नु खोजेको मतलब कार्बोक्सिलिक एसिडको बारेमा पनि कहिलेकाहीँ अब अल्कोहल्सबाट नै कम्बाइनली सोध्ने गर्छ है। त्यसलाई लगभग 1.5 कि 2 मार्क्स क्यारी गरिरहेको हुन्छ धेरै जस्तो। सो त्यो पनि जान्न जरुरी छ म त्यो पनि बताइदिन्छु हजुरहरूलाई। फर्स्टमा चाहिँ हामी के पढ्छौँ त सिन्थेसिस अहिलेको लागि सिन्थेसिस अफ प्राइमेरी अल्कोहल हेर्छौँ कसरी यसलाई सिन्थेसाइज हुन्छ। जेनरली है अब प्राइमेरी अल्कोहल भन्ने बित्तिकै के हो त RCH2OH ग्रुप हो है होइन। अब यो अब ग्रिगनार्ड रिएजेन्ट भनेपछि त आरएमजिएक्स होइन
RMGX भन्दाखेरि अब यो म्याग्नेसियम मेटलले प्लस चार्ज क्यारी हुन्छ, मेटल्स ह्याभ पोजिटिभ चार्ज, देयरफोर दिस अल्काइल ग्रुप हैन, यो अल्काइल ग्रुप चाहिँ के हुन्छ त यसमा नेगेटिभ चार्ज हुन्छ क्या। र हलाइडहरू त अभियसली नेगेटिभ चार्ज हुन्छ बिकज दे हेभ वान भ्यालेन्सी, देयरफोर तिनीहरूको एउटा मात्रै भ्यालेन्सी हुन्छ होइन। अनि आफूतिर एउटा इलेक्ट्रोन तान्न खोजिरहेको, एउटा इलेक्ट्रोन होइन आफूतिर तान्ने टेन्डेन्सी भएकोले गर्दा चाहिँ यो माइनस चार्ज हुने गर्छ है जेनरली। र यसको अब हामीहरूले न्युक्लियोफाइल जस्तो हो यो एउटा है, हेर्दा चाहिँ हामी न्युक्लियोफाइलको रूपमा बुझ्न सक्छौँ यसलाई। र त्यो त्यति भाष पनि नजाउँ होइन, हजुरले बुझ्नु सक्नुहुन्छ होइन। जेनरल म एउटा इजी स्टेपमा भन्नुहुन्छ। जेनरली अब हामीले प्राइमेरी अब RMGX भनेको छ होइन, हामीले अब ग्रिनहाउस रिएक्सनमा अब हामीले अब जस्तो कि अब जे पनि लिँदा हुन्छ क्या जुनीहरू चाहिँ अब हामीले आरको ठाउँमा CH3MG अब आई युज गर्दा पनि भयो। जेनरली इक्जाममा चाहिँ अब मिथाइल म्याग्नेसियम आयोडाइडसँग के अरे सिन्थेसाइज हाउ क्यान यु सिन्थेसाइज भनेर सोध्न सक्छ है इक्जाममा, कसरी पनि सोध्न सक्छ भन्दा चाहिँ एकछिन रोक्नु ल। जस्तै अब राइट केमिकल रिएक्सन फर द प्रिपेरेसन अफ इथानोल है फ्रम मिथाइल म्याग्नेसियम ब्रोमाइड, मिथाइल म्याग्नेसियम आयोडाइड जे पनि सोध्न सक्छ कि। सो हामीले CH3MG आई युज गर्दा पनि भयो, BR युज गर्दा पनि भयो। यो आर फेरि डिपेन्डिङ अपन के भन्छ है त, कहिलेकाहीँ हामीलाई अब जस्तो कि होइन प्राइमेरी अल्कोहलमा धेरै सोध्ने भनेको तपाईँहरूलाई एउटा इथानोल सोध्छ, एउटा इथानोलको केमिकल रिएक्सन विथ ग्रिग्नार्च रिएजेन्ट सोध्छ होइन। र अर्को भनेको प्रोपेन 1 ओलको बारेमा सोध्छ है। सोध्ने भनेको यो दुइटा बढी। अब कहिलेकाहीँ झुक्केर अब 2 मार्क्समा चाहिँ सोध्न सक्छ है, यो ब्युटेन 1 ओल पनि सोध्न सक्छ है। यदि 3टा सोध्छ, म यति 3टाको इक्जाम्पल गर्ने छु है। अब यो CH3MgCl चाहिँ जेनरल नसोध्ला, बढी सोध्ने भनेको यो र योबाट सोधिरहेको हुन्छ होइन ग्रिग्नार्च रिएजेन्टमा, अथवा नभए फ्रम मिथाइल म्याग्नेसियम ब्रोमाइड यसरी मिलाएर सोध्न सक्छ। र अब इथानोल त अभियसली यहाँ मिथाइल म्याग्नेसियम ब्रोमाइड आयोडाइडबाट बन्छ होइन। तर अब त्यही हो सेम सिम्पल कुरा। अब प्रोपेन 1 ओलमा खालि हामीले कार्बन एटम के अरे कार्बनको नम्बर बनाउने काम हो। म अब रिएक्सनमा हजुरलाई देखाउँदैछु है त, त्यो कुरा म हजुरलाई फेरि बुझाइदिन्छु। सो अब फर्स्टमा हेर्ने हो भने अब हामीले CH3MG जस्तै मैले अब म्याग्नेसियम ब्रोमाइड लिएँ, मिथाइल म्याग्नेसियम ब्रोमाइड लिँदा अब हामीले प्राइमेरी अल्कोहललाई सिन्थेसाइज गर्दा जेनरली प्राइमेरी अल्कोहलमा हामीले मिथानोल लिन्छौँ जेनरली है। हामीले जहिले नि मिथानोल भनौँ न, फर्मल्डिहाइड पनि भन्छ यसलाई। जेनरली प्राइमेरी अल्कोहललाई सिन्थेसाइज गर्न फर्मल्डिहाइड युज गरिन्छ है ग्रिग्नार्च रिएजेन्टमा। सो यसको नाम के भनेको त मिथाइल म्याग्नेसियम ब्रोमाइड है, मिथाइल म्याग्नेसियम ब्रोमाइड हुन्छ। अब यसमा के हुन्छ त जेनरल अब यो म्याग्नेसियम मेटलसँग त प्लस चार्ज हुन्छ होइन, अब मिथाइल म्याग्नेसियम ब्रोमाइडमा हेर्ने हो भने, र यो कार्बन डाइअक्साइडसँग माइनस चार्ज हुन्छ। सो जेनरली हाम्रो के हुन्छ त भन्दा अब यो अक्सिजन त अभियसली माइनस चार्जै हुन्छ होइन, भनेपछि त अब यो तलको कार्बन एटमसँग त पोजिटिभ चार्ज हुन्छ। देयरफोर के हुन्छ त भन्दा के को टेन्डेन्सी हुन्छ, प्लस चार्ज हुन्छ होइन। अब यो प्लसले माइनसलाई अट्र्याक्ट गर्छ भने चाहिँ कस्तो हुन्छ त भन्दा होइन, यो CH3 यता गएर अट्याच हुन्छ र यो MgBr छ नि जुन होइन, यो MgBr सँगै हुन्छ क्या, प्लस माइनस सँगै हुन्छ। र यो प्लसले चाहिँ यो नेगेटिभ यो अक्सिजन एटमसँग जान्छ र यता के हुन्छ भन्दा यो पाइ बोन्ड हुन्छ, यो पाइ बोन्ड डबल बोन्ड चाहिँ यता पाइ बोन्ड सिफ्ट भइदिन्छ। सो हाम्रो यता के एउटा एडिसनल प्रोडक्ट आउँछ क्या। सो हामीले यही फर्मल्डिहाइडलाई अब कसरी लेखिन्छ भन्दा अब माथि सिङ्गल बोन्ड बनाइसक्यो होइन, एचै हुन्छ। अब यहाँ के भन्नु त ओमा MgBr ग्रुप अट्याच भयो है, तल गएर चाहिँ CH3 ग्रुप अट्याच भयो। अब यसलाई चाहिँ हामीले के भन्छौँ एडिसनल प्रोडक्ट है। यो भनेको के हाम्रो एडिसनल प्रोडक्ट अथवा एडिसनल प्रोडक्ट भन्दा नि भयो होइन। अब चाहिँ के भन्नु, अब हामीले यो एडिसनल प्रोडक्टलाई त हाइड्रोलाइसिस गर्छौँ, हाइड्रोलाइसिस गर्दा के चाहिन्छ वाटर, सो H+OH- आयन हुन्छ। र अब बोन्ड ब्रेक कसरी हुन्छ अब यहाँ हेरौँ है त। अब मैले यो OMgBrलाई यसरी लेखिदिन्छु, OMgBr यसरी लेख्दै है त। अब के हुन्छ त यहाँ प्लस चार्ज या माइनस चार्ज है। अब यो के हुन्छ त भन्दाखेरि HOH लेखेँ, यसमा अभियसली प्लस चार्ज या माइनस चार्ज होइन।
यहाँ बोन्ड ब्रेक हुन्छ क्या यो एमजीले ओएचलाई लिएर जान्छ हैन अनि यो ओले एचलाई अट्र्याक्ट गर्छ हैन माइनसले प्लसलाई अट्र्याक्ट गर्छ नि त पोजिटिभ चार्जले अट्र्याक्सन हुन्छ सो देयरफोर यो एमजीले ओएचलाई लिएर जान्छ सो हाम्रो प्रडक्ट के हुने भयो भन्दाखेरि HCOH CH3 सो इथानोल त बनिहाल्यो र यता के हुन्छ भन्दा MgOH है सो यसको अब हजुरलाई यस्तो बुझ्न गाह्रो भयो हैन अब जस्तै अब यसलाई यही हो कि CH3 CH2OH इथानोल हो नि त यो त हैन सो एउटा यो क्वेसन भयो हैन सोध्ने एक्जाममा अब अर्को प्रोपेन 1 को कुरा गरौँ यो त सकिहाल्यो अब प्रोपेन 1 को कुरा गर्छौँ है हामी अब प्रोपेन 1 चाहिँ कसरी बनाउने भन्दा अब सेम हामीले यसमा अब जेनरली प्राइमरी अल्कोहल सिन्थेसाइज गर्न हामीले मिथानोल युज गर्छौँ सो मिथानोल अगाडि लेखिहालौँ हैन त्यसमा नो चेन्ज केही छैन यहाँ माइनस चार्ज हुन्छ यहाँ प्लस चार्ज हुन्छ है र अब हामी प्रोपानोल बनाउनु पर्यो अब यहाँ एउटा नम्बर अफ कार्बन एटम छ अब CH3 MgBr मात्र युज गर्ने हो भने त दुईटा मात्र कार्बन एटम छ देयरफोर हामीले प्रोपेन 1 त बन्दैन नि त हैन सो कार्बन नम्बर त बढाउनु पर्यो सो अब के मात्र गर्नु पर्यो भन्दा एउटा कार्बन नम्बर बढाइदिने कि CH3 CH2 MgBr यो पनि त एउटा RMgX को फर्ममा त भयो नि हैन यो अल्काइल ग्रुप हैन त CH3 CH2 भनेको त C2H5 भनेको त इथाइल ग्रुप हो नि त सो हामीले CH3 MgBr नै युज गर्नुपर्छ भन्ने हैन के रिक्वायरमेन्ट अनुसार कार्बन नम्बर बढाएर हामीले गर्ने हो है सो यति बुझ्नु भयो होला तपाईहरुले अब चाहिँ के हुन्छ त जेनरली भन्दा हैन यहाँ धेरैलाई कन्फ्युजन चाहिँ लाग्न सक्छ त म यो कन्फ्युजन क्लियर गराइदिन्छु अब प्लस चार्ज हुन्छ अब हामीले यो जुन यो मेटलसँग अट्याच भएको कार्बन एटमलाई फोकस गर्नुपर्ने हुन्छ के सो हाम्रो नेगेटिभ चार्ज यहाँ डेभलप भइरहेको हुन्छ क्या है अनि यो यता अब यता फर्मल्डिहाइडको केसमा त मैले भनिहालेँ अघि नै हैन फर्मल्डिहाइडमा त कहाँ पोजिटिभ जस्तै अक्सिजनमा नेगेटिभ चार्ज हुन्छ भने यो अक्सिजनमा अट्याच भएको कार्बन एटमसँग पोजिटिभ चार्ज हुन्छ सो के हुन्छ त भन्दा यो यता गएर अट्याच भइदिन्छ हैन र यो यताको अब यो ओले MgBrलाई अट्र्याक्ट गराउँछ हैन सो यो अनि यो पाइ बोन्ड चाहिँ यता शिफ्ट भइदिन्छ क्या सो हाम्रो एडिसनल प्रोडक्ट के हुन्छ अब यो CH3 CH2 MgBr को नाम पनि हेरौँ यो इथाइल म्याग्नेसियम ब्रोमाइड है त यसको नाम के इथाइल म्याग्नेसियम ब्रोमाइड र अब एडिसनल प्रोडक्ट हेर्ने हो भने के हुन्छ त भन्दा सेम अघि जस्तै HOH हुन्छ अब तल माथि त OMgBr भइहाल्यो हैन तर तल अब हामीले CH2 CH3 लेख्ने चलन हुन्छ क्या किनभने हामीले अब CH अब यसको सट्टामा हामीले CH3 CH2 लेख्यो भने त मिलेन नि त यो त मिल्दै मिलेन नि किनभने यो कार्बनले अलरेडी 3टा के अरे कोभ्यालेन्ट बोन्ड बनाइसकेको छ यससँग एउटा 4 अनि यससँग 5 पाँचवटा त बनाउने कुरै हुँदैन नि त सो त्यो रङ हुन्छ क्या सो एउटा त्यो मिस्टेक चाहिँ नगर्नु होला यो मिस्टेक भयो भने मार्क्स काटिदिन्छ सो यो के भयो CH2 CH3 है र अब यो एउटा एडिसनल प्रोडक्ट हो यसको नेमिङ गर्नु पर्दैन यो एडिसनल प्रोडक्ट हो र अब हामीले हाइड्रोलाइसिस त गर्नु पर्यो सिन्थेसाइज गर्नुपर्ने छ हैन सो अब हाइड्रोलाइसिस गर्दा अघि जस्तै यहाँ माइनस चार्ज या प्लस चार्ज हुन्छ OH माइनस आयन हुन्छ या प्लस हुन्छ हैन अब ओले माइनस चार्जले एचलाई अट्र्याक्ट गर्छ र Mg प्लसले OH लाई हैन सो हाम्रो के हुन्छ त भन्दा यो चाहिँ माइनस हैन यो बोन्ड देखाएको मैले यो बोन्ड ब्रेक हुने हो कि H प्लस र OH माइनस आयनसँग बोन्ड ब्रेक हुन्छ र यो O माइनस र Mg प्लस Br माइनससँग चाहिँ बोन्ड ब्रेक हुने भएकोले गर्दा अनि पछि बोन्ड ब्रेक भएर पछि अट्र्याक्ट हुने यसरी अट्र्याक्ट हुने हो कि जस्तै अब यहाँ COH भइहाल्यो H CH2 CH3 हैन यहाँ के बनाउँछ त MgOH Br है MgOH Br बनाउँछ अब नेमिङ गर्दा त हामीले अब कार्बन नम्बर आइटम 1 2 3 यताबाट हेर्यो भने यहाँ थर्डमा पर्छ तर यताबाट हेर्ने हो भने 1 2 3 हुन्छ नि त हैन सो हामीले जेनरली जहिले पनि आइपेक नेमिङ सिस्टममा लोअर नम्बर अफ कार्बन एटमबाट हामीले फङ्सनल ग्रुप जान्छ
त्यहाँबाट नम्बरिङ गर्ने चलन भएकोले गर्दा 1 2 3 सो हामीले लेख्नु पर्ने के भयो त तीनटा नम्बरको कार्बन एटम चाहिँ प्रोपेन वा 1 पोजिसनमा अल्कोहल भएकोले प्रोपेन 1 होल बनायो सो एउटा पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो हैन इम्पोर्टेन्ट रिएक्सन हो अब यो सोध्छ एक्जाममा हाउ क्यान यु सिन्थेसाइज प्रोपेन 1 होल फ्रम ग्रिग्नाच रिएजेन्ट भन्छ हामीलाई चाहिँ इथाइल म्याग्नेसियम ब्रोमाइडबाट चाहिँ भन्दैन है सो हामीले यो चाहिँ एकदम ख्याल गर्नुपर्छ यति कुरा पनि बुझ्नुपर्ने हुन्छ है यो अवस्था कि कार्बन नम्बर अफ एटम बढाउनु पर्ने हुन्छ कि जेनरली फर्मल्डिहाइडले हो नि त हाम्रो यो तपाईँहरूको के अरे प्राइमरी अल्कोहल सिन्थेसाइज गर्ने अब त्यस्तै गरी अब ब्युटान 1 होलको हेर्छौँ त्यो पनि सोध्न सक्ने प्रोबाबिलिटी हो किनभने कहिले ब्युटान 1 होल र ब्युटान 2 होललाई प्रिपेयर गरेर सोध्न सक्छ होइन ग्रिग्नाच रिएजेन्टबाट अब ब्युटान 2 होलको लागि हामीहरूले सेम अघि जस्तै अब प्राइमरी अल्कोहल हो होइन ब्युटान 1 सरी ब्युटान 2 होल भने ब्युटान 1 होलको फर्मुला के हो त भन्दाखेरि CH3 CH2 CH2 CH2OH होइन ब्युटान 1 होल 1 2 3 4 है ब्युटान 1 होल प्रिपेयर गर्नुभएको ब्युटान 1 होल प्रिपेयर गर्नुपर्ने भएकोले गर्दा अब हामीहरूले के गर्छौँ भन्दा चाहिँ फर्मल्डिहाइड युज गर्नुपर्ने हुन्छ नि त होइन सो अब के हुन्छ त भन्दाखेरि HCH हो नि त फर्मल्डिहाइड होइन अब कार्बन नम्बर त बढाउनु पर्यो नि त होइन हामीले अब यस्तो माथि हेर्दा चाहिँ जस्तै अब माथि हामीले हेर्ने हो भने अब इथानल प्रिपेयर गर्न त एउटा कार्बन एटम एउटा कार्बन दुईवटा भयो इथानल बनिहाल्यो यसै गरी अब प्रोपेन 1 होलको केसमा हेर्ने हो भने एउटा दुईवटा तिनवटा भने चाहिँ तिनवटाले प्रोपेन 1 होल बन्छ भनेपछि अब हामीलाई के चाहियो त भन्दा अब अलरेडी एउटा छ अभियसली अब हामीले तिनवटा चाहियो किनभने CH3 CH2 CH2 MgBrले मात्र हाम्रो ब्युटान 1 होल बनाउन सक्छ नि त होइन अघि जस्तै माथि माइनस चार्ज प्लस चार्ज डेल माइनस डेल प्लस होइन अब के हुन्छ त भन्दा हामीले यो डेल माइनस यता हेर्नुपर्ने हुन्छ यो Mg प्लस अब म्याटर छ प्लस नै भएर चाहिँ MgBr माइनस भयो होइन सो अब हाम्रो के हुन्छ त भन्दा यो यता गएर अट्र्याक्ट गर्छ यो पनि यता जान्छ भनेपछि हाम्रो प्रडक्ट के हुने भयो CO माथि त MgBr भइ नै हाल्यो H भयो अब तल चाहिँ के हुन्छ CH2 बाट स्टार्टिङ गर्नु पर्यो CH2 किनभने कार्बनले चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ जसले गर्दा अब हामीले CH3 बाट स्टार्टिङ गर्न मिल्दैन है अब H त्यो त अघि बुझ्नु भइसक्यो र यो H प्लस OH माइनस आयन हुन्छ है त सो अब अघि जस्तै भने जस्तै यहाँ माइनस यहाँ प्लस यसले H लिन्छ यसले OH लिन्छ भनेपछि यता MgOHBr लेखिदिइहालौँ होइन यता MgOHBr बनिहाल्छ अनि अब यता के हुन्छ त भन्दाखेरि HCHOH तल चाहिँ के हुन्छ त CH2 सेम CH2 CH2 CH3 अब नम्बरिङ गर्दा माथिबाट गर्नुपर्छ 1 2 3 4 अब के भयो त यसको नाम चारवटा कार्बन एटम छ ब्युट 10 लागि भयो 1 पोजिसनमा अल्कोहल छ ब्युटेन 1 होल है अब हामी सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल हेर्नेछौँ सायद हजुरले बुझ्नु पनि भयो होला किन हामीले फर्मल्डिहाइड युज गर्यो र कसरी हामीले कार्बन एटम बनाउनु पर्यो भनेर यसको नाम के हुनुभयो त प्रोपाइल म्याग्नेसियम ब्रोमाइड है प्रोपाइल म्याग्नेसियम ब्रोमाइड अब सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल हेर्छौँ सो नाम के हुने यसको के हुनुभयो त सिन्थेसिस अफ सेकेन्डरी अल्कोहल गर्ने बेला हामीले चाहिँ अब हामीले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि एसिटल्डिहाइड द्याट इज इथानल भनेको CH3CH ग्रुप अब यसलाई एसिटल्डिहाइड भन्छ अब मैले यसलाई यसरी लेख्छु CH3C11OH है अब हामीले जेनरली यहाँबाट सोध्ने भनेको अब सेकेन्डरी अल्कोहल भनेको RCHROH ग्रुप भयो होइन अब हामीलाई यहाँबाट सोध्ने भनेको क्वेसन्स भनेको जेनरली प्रोपेन 2 होल र ब्युटेन 2 होलको बारेमा बेसी सोधिरहेको हुन्छ होइन एक्जाममा अरू चाहिँ खासै नसोध्ला कि तर यति दुइटा चाहिँ एकदम सोध्छ है कि यो माथिको सोध्छ कि तलको सोध्छ होइन सो अब हामीले प्रोपेन 1 होल बनाउनु प्रोपेन 2 होल बनाउनु पर्ने छ अब अलरेडी दुईटा कार्बन एटम छ होइन भनेपछि एउटा भयो पुग्छ CH3 MgBr है अब अघि जस्तै हो सेम Mg प्लस यहाँ डेल माइनस हुन्छ ल डेल प्लस माथि डेल माइनस यो पाइ पनि यता सिफ्ट हुन्छ होइन
सो एडिसनल प्रोडक्ट निकाल्नु पर्ने हो। अघि चाहिँ CH3COMGBr भइहाल्यो। अब यता H हुन्छ, तल चाहिँ CH3 गरेर अट्याच हुन्छ। र अब हामीले यसलाई के गर्नुपर्ने हुन्छ एडिसनल प्रोडक्टलाई, यसको नाम के हो एडिसनल प्रोडक्ट। यसको नाम के भयो इथानल। CH3CH को नाम इथानल भयो। त्यसले अर्को यसको कमन नेम के हो एसिड अल्डिहाइड हैन। र यो CH3MgBr को नाम के हो मिथाइल म्याग्नेसियम ब्रोमाइड है। यसको नाम के हुन्छ त मिथाइल म्याग्नेसियम ब्रोमाइड। अब हामीले के गर्छ त भन्दा अब CH3C अब H+OH- आइन चाहियो, हाइड्रोलाइसिस गरिन्छ नि त हैन। देयरफोर हाइड्रोलाइसिस गर्नुपर्ने भएकोले गर्दा CHOH यता भइहाल्यो, तल चाहिँ गरे CH3 अट्याच भयो भनेपछि सेम अब यो फर्मुला अब हजुरले यसरी बुझ्नु हुँदैन भने हैन CH3 म यसरी लेखिदिन्छु CH3CH CH3OH यो भनेर हेर्ने एउटै हुन्छ। सो के भयो त्यसको नाम 1 2 3 प्रोपेन 12 बनायो, प्रोपेन 12 है, यहाँ प्रोपेन 12 भयो। त्यस्तै गरी ब्युटान 12 मा के गर्नु पर्यो त भन्दा अब हामीले यसमा पनि एसिड अल्डिहाइड युज गर्नु पर्यो, किनभने त्यो सेकेन्डरी अल्कोहल हो, अलरेडी दुईटा कार्बन छ भनेपछि अब हामीले के दुईटा कार्बन थर्नु पर्यो CH3 CH2MgBr। अब के हुन्छ त प्लस अब मेटलमा त अभियसली प्लस चार्ज भइरहेको छ हैन, इलेक्ट्रोपोजिटिभ चार्ज प्रेजेन्ट हुन्छ। अब यसमा के हुन्छ कार्बन एटममा इलेक्ट्रोनेगेटिभ चार्ज डेभलप भइरहेको हुन्छ, यसमा डेल पोजिटिभ डेल नेगेटिभ पाइ बोन्ड शिफ्ट हुन्छ, यो यता यो यता। सो अब हाम्रो प्रोडक्ट के हुने भयो CH3COMGBr, माथि त MgBr नै भयो, तल चाहिँ CH2 अघि मैले भने जस्तै CH3 लेख्न मिल्दैन त हैन, यो भयो, यो भनेको एडिसनल प्रोडक्ट भइहाल्यो। सो के एडिसनल प्रोडक्ट अनि यसको नाम के हुने भयो यतापट्टि CH3CH2MgBr को इथाइल म्याग्नेसियम ब्रोमाइड है, म्याग्नेसियम ब्रोमाइड भयो। अब यता त इथानल भइहाल्यो, एसिड अल्डिहाइड लेखिरहनु परेन। अब के भयो त हाइड्रोलाइसिस गर्नु पर्यो H+OH- आयन, अब H2O लेख्दा पनि हुन्छ है। र अब यहाँ के हुन्छ त सेम प्रोसेस हो, MgOH यता बनिहाल्छ हैन, MgOH बनिहाल्छ। अब यता गरे HCH2CH3 नम्बरिङ गर्दा कताबाट गर्नु पर्यो 1 2 3 4 हैन। सो चारवटा कार्बन एटम ब्युटेन 2 पोजिसनमा अर्को ब्युटेन 12 है। अब यसरी हामीले सेकेन्डरी अल्कोहललाई सिन्थेसाइज गर्छ, जेनरली सोध्छ प्रोपेन 12 र ब्युटेन 12 सोध्न सक्ने क्वेसन्सहरू हो। र यसरी अब अरू पनि गर्ने हो भने अब हामी जस्तै अब हामीले हेर्ने हो भने जस्तै अब के हुन्छ त भन्दाखेरि यो हाम्रो के अरे इथानल नै चाहिन्छ भन्ने छैन। अब हामीले अब जस्तै अब इक्जाममा CH3Br बाट MgBr बाट ब्युटेन 12 बना भन्यो भने चाहिँ कस्तो हुन्छ त भन्दा अब यहाँ एउटा मात्र कार्बन एटम छ नि त हैन, अब यता तीनटा चाहिने हुन्छ। अब हामीले चाहिँ कस्तो खाले लिनु पर्यो नि इथानल भन्दा पनि जस्तै अब CH3 यता कार्बन एटम बढाइदिनु पर्यो कि यहाँ तीनटा भयो नि त हैन। अब ब्युटेन 12 बनाउनु त सकियो नि त योबाट पनि, जस्तै हामी केबाट बनायौँ ब्युटानलबाट यसरी प्रोपेनलबाट ब्युटेन 12 पनि बनाउन मिल्छ, नमिल्ने चाहिँ हैन है, किनभने अब यो हामीले त ग्रिगनास रिएजेन्ट युज गरेछौँ नि त मिथाइल म्याग्नेसियम ब्रोमाइड, जस्ट RMgX ग्रुप हो नि त यो हैन, माथि पनि RMgX ग्रुप हो सबै। जस्तै यो पनि गर्न मिल्छ, नमिल्ने चाहिँ हैन है, इथानल नै चाहिन्छ भन्ने छैन, यो अर्को मेथड हो है। इनकेस तपाईहरुलाई अब कन्फ्युजन भयो इक्जाममा चाहिँ मिथाइल म्याग्नेसियम ब्रोमाइड र ब्युटेन 12 बना भनिदियो भने चाहिँ यस्तो के हुन्छ त CH3CH2COMGBr हुन्छ, किनभने यो डेल प्लस डेल माइनस अब यसमा चाहिँ के हुन्छ प्लस चार्ज डेल माइनस अघि जस्तै सेम, तर तल CH3 ग्रुप अट्याच भयो, यता गरे H अट्याच हुन्छ भनेपछि यसलाई हाइड्रोलाइसिस गर्ने हो भने H+OH- यता गएर MgOHBr बनाइहाल्छ हैन। र यता चाहिँ CH3CH2COH HCH3 भनेपछि यो पनि के हो ब्युटेन 12 है। यसरी पनि हामीले ब्युटेन 12 बनाउन सक्छौँ है त। ल अब हामी सिन्थेसिस अफ टर्सियरी अल्कोहल हेर्न लाग्छौँ, र त्यो भनेको अब के हुन्छ त भन्दा यसमा चाहिँ एसिटोन युज गर्नुपर्ने हुन्छ, द्याट इज फ्रम किटोन ग्रुपबाट मात्र टर्सियरी अल्कोहल सिन्थेसाइज हुन्छ।
टर्सियरी अल्कोहल भनेको कस्तो भन्दा चाहिँ तीनटा अल्काइल ग्रुप प्रेजेन्ट हुने अल्कोहल है, सिम्पल छ। अब एउटा मात्रै किटोन ग्रुपबाट बन्छ यो चाहिँ हैन। किटोन ग्रुप जस्तै एसिटोन भनेको प्रोपेन 2 1, प्रोपेन 1 लाई हामीले प्रोपेन 2 1 लेख्दा पनि भयो, यो भनेको कमन नेम भइहाल्यो हैन। प्रोपेन 1 लेख्दा पनि भयो, प्रोपेन 2 1 लेख्दा अझै राम्रो भन्छु म चाहिँ है। 1 2 3 सेकेन्ड पोजिसनमा यो CO ग्रुप भनेको किटोन ग्रुप आएको छ नि त हैन। अब यसमा चाहिँ के गर्नु पर्यो, CH3 MgBr युज गर्नु पर्यो, किनभने हामीलाई जेनरली यहाँबाट सोध्ने भनेको 2 मिथाइल प्रोपेन 2 ओल बना भनेर सोध्छ के एक्जाममा चाहिँ हैन। यो भनेको सिन्थेसिस अफ टर्सियरी अल्कोहल यो चाहिँ यो भयो। जेनरली 2 मिथाइल प्रोपेन 2 ओल कसरी प्रिपेयर गर्छस् भनेर सोध्छ हैन। सो हामी एसिटोन युज गर्नुपर्ने हुन्छ। सो यसको नाम के हो त, मिथाइल म्याग्नेसियम ब्रोमाइड है त। अब एडिसनल प्रोडक्ट के हुने भयो भन्दा चाहिँ प्लस चार्ज डेल माइनस डेल प्लस डेल माइनस पाइ बोन्ड शिफ्ट हुन्छ। सो के हुन्छ त CH3COMgBr र यहाँ CH3 नै हुन्छ, तल गएर के अट्याच हुन्छ CH3, माथि गएर के हुने हो त भन्दाखेरि OH ग्रुप आउँछ, H प्लस OH माइनस हैन। भन्दा चाहिँ के CH3COH भइहाल्यो, यता गएर CH3 हुन्छ, CH2 भयो। हाम्रो त के भन्यो यो के अरे प्राइमेरी के अरे टर्सियरी अल्कोहल बनिहाल्यो, यता MgOH भइहाल्यो हैन, म्याग्नेसियम हाइड्रोक्साइड ब्रोमाइड। र यता अब नम्बरिङ गर्दा 1 2 3 यसरी गर्दा पनि भयो, 1 2 3 यसरी गर्दा पनि, जसरी भयो नि 2 पोजिसनमा अल्कोहल र मिथाइल ग्रुप आएको छ। सो 2 पोजिसनमा 2 मिथाइल, तीनटा कार्बन एटम छ प्रोप, यसरी धेरै देखाएर कन्फ्युज भयो होला। म चाहिँ सिम्पल 1 2 3 अब माथिको यो हेरेर 1 2 3 सेकेन्ड पोजिसनमा 2 मिथाइल, तीनटा कार्बन, लङ्गेस्ट कार्बन चेन हेर्दा यो लेख्छु मैले, तीनटा नम्बर अफ कार्बन एटम छ, प्रोपेन सिंगल बोन्ड छ। सो प्रोपेन एन लाग्ने भयो अनि 2 ओल हुन्छ है त। यही हो सोध्ने धेरै। अब अर्को छ एउटा इम्पोर्टेन्ट, त्यो चाहिँ जेनरली यो तीनटा नभएर एउटा अझै एउटा सोध्छ भने कुन चाहिँ सोध्छ भन्दा चाहिँ अब भन्नुपर्दा सिन्थेसिस अफ इथानिक एसिड भन्ने सोध्छ। अब हामीले सिन्थेसिस अफ ग्रिनेस रिएजेन्ट के अरे इक्जाममा देखाऊ भन्यो भने चाहिँ होइन, हामीले प्राइमेरी सेकेन्डरी र टर्सियरीको देखाइन्छ। इन केस अब कार्बोक्जालिक एसिडको पनि सोध्यो भने होइन, कार्बोक्जालिक एसिड मध्ये चाहिँ सोध्ने भनेको एउटा इथानोइक एसिड हो। अब इथानोइक एसिडलाई हामी चाहिँ कसरी ग्रिनेस रिएजेन्टमा सिन्थेसाइज गर्न सकिन्छ भन्दा चाहिँ हामीले चाहिँ के युज गरिन्छ त भन्दा CO2 कार्बन डाइअक्साइड युज गर्छन् है। CO2 लाई यसरी लेख्ने चलन छ। अब के हुन्छ त भन्दा अब यसमा हामीले CH3 MgBr युज गर्छौँ ग्रिनेस रिएजेन्ट हैन। सो अब बेसिकली के हुन्छ त भन्दाखेरि अब यसमा चाहिँ एउटा मात्र के डेल माइनस डेल प्लस यति भएको छैन, प्लस अनि यहाँ डेल माइनस। अब के हुन्छ त भन्दा यो C ले CH3 लिएर जान्छ र एउटा योले MgBr लिएर जान्छ। सो के हुने भन्दा भन्दाखेरि C_O तल गएर अब के CH3 अट्याच भइहाल्यो OMgBr है त। अब के हुन्छ त H प्लस OH माइनस आयन, वी नीड H प्लस OH माइनस आयन हैन, हाइड्रोलाइसिस त गर्नु पर्यो। सो अब के हुन्छ त भन्दाखेरि CH3 Mg ले OH, अब यसले H यहाँ बोन्ड ब्रेक भएर Mg ले OH लिएर जान्छ हैन, Mg ले OH लिएर जान्छ, MgOHBr बन्छ हैन। अनि यो CH3 लाई मैले यसरी यताले माथि लेख्दै CH3C डबल बोन्ड O लाई माथि लेखेर यता OH भनेपछि इथानोइक एसिड बनायो नि त हैन। सो यो भनेको इथानोइक एसिड हो। यसरी अब यो एउटा सोध्न सक्छ यो हैन, भनेको कार्बन डाइअक्साइड हो। ग्रिनेस रिएजेन्टबाट सोध्ने भनेको यति नै हो हैन, धेरै डराउनु पर्दैन। यो 2 मार्क्समा पनि कहिलेका सोध्न सक्छ यो क्वेशन, भेरी सर्टमा पनि सोध्न सक्छ, पुरै सोध्दैन, खाली अब हाउ क्यान यु सिन्थेसाइज भनेर सोध्न सक्छ है। किनभने जुन मैले यति 4वटा गरेँ नि, 4 दिएँ नि। अब हरेकमा इक्जाम्पल दिने हो भन्दा अब माथिको प्राइमेरीमा 3टा छ, जस्तै मैले अब
इथानोलको, प्रोपेनवानोलको, ब्युटेनवानोलको पनि देखाएँ होइन। त्यस्तै गरी अब सेकेन्डरी अल्कोहलमा हेर्ने हो भने प्रोपेन-टोल र ब्युटेन-टोल इम्पोर्टेन्ट छ र टर्सियरीबाट त त्यो एउटा 2-मिथाइल प्रोपेन-2 भन्ने सोध्छ है। र एउटा सोध्न सक्ने प्रोबेबल क्वेसन भनेको एकचोटि एक्जाममा पनि सोधेको भएर यो इथानिक एसिडको पनि इम्पोर्टेन्ट छ, सो मैले पनि बुझाइदिएको हजुरहरूलाई। सो आजको लागि यति नै पढ्छौँ हामी। नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई प्रिपरेसन अफ मोनोहाइड्रिक अल्कोहल र अब्जो प्रोसेसहरूको फर्मेन्टेसनको बारेमा अनि आरएफएम टेस्टहरू अनि स्टेरिफिकेसनको बारेमा पढ्नेछौँ। सो गाइज हजुरहरूले हेर्नुहोस्, नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नु होला, किनभने यहाँ धेरै क्वेसन के अरे अरू सब्जेक्टको पनि हजुरहरूले भिडियोजहरू पाउन सक्नुहुनेछ है। इक्जाम पोइन्ट अफ भ्यूको क्वेसन्सहरू, सल्भ क्वेसन्सहरू छ, हजुरहरूलाई ट्रिक्सहरू दिनुहुन्छ है। सबैजनाले हामीले मिलेर गर्नेछौँ। पढ्नुहोस् होला राम्रोसँग, एक्जामलाई प्रिपेयर गर्नुहोस्। सो थ्याङ्क यू गाइज फर वाचिङ, सी यू सुन इन द नेक्स्ट भिडियो। र पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोस् होला, त्यहाँ मैले क्लासिफिकेसनहरू पढाएको छु, क्लासिफिकेसन, नोमेनक्लेचर, आइसोलेसन इक्जाममा सोध्ने टाइपको है। र डिस्टिङ्सन अफ प्राइमेरी, सेकेन्डरी एन्ड टर्सियरी बाई भिक्टर्स मेथड पनि मैले बताएको छु है। सो थ्याङ्क यू फर वाचिङ।